सुरु गरौँ। नमस्ते। आजको यस अनलाइन कक्षामा तपाईहरुलाई हार्दिक स्वागत छ। मेरो नाम अशोक थापा हो। म त्रिभुवन विश्वविद्यालय कीर्तिपुरबाट बोलिरहेको छु। तपाईहरुलाई विशेष गरी प्राविधिक सहायकको यस कक्षामा हार्दिक स्वागत गर्नको लागि म उपस्थित भएको हुँ र प्राविधिक सहायक पनि एउटा सुदूरपश्चिम प्रदेशको प्राविधिक सहायकको इकाइ 5 शिक्षण विधिसँग सम्बन्धित कुराहरू हामी छलफल गरिरहेका छौं। त्यो बाहेक चाहिँ संघको प्रासमा पनि यसको चाहिँ कुराहरू मिल्ने भएको हुनाले संघको प्रास र सुदूरपश्चिमको प्रास र बिनी दिँदै हुनुहुन्छ अथवा शिक्षा अधिकृत गर्दै हुनुहुन्छ भने तपाईहरुको लागि पनि सबैको लागि संघको प्रास सुदूरपश्चिमको प्रास बिनी सबैको लागि शिक्षण विधि र जुन हाम्रो शिक्षण सामग्री छ यो दुवैलाई काम लाग्छ। तपाईहरुले चाहिँ आजको कक्षा 2 चरणको हुन्छ। पहिला हामी अलिकति सैद्धान्तिक कुराहरू गर्छौं। सैद्धान्तिक कुरा गरिसकेपछि अनि हामी के गर्छौं त भन्दाखेरि वस्तुगत प्रश्नमा चाहिँ हामी जान्छौं है। वस्तुगत प्रश्नमा जानको लागि हामीले केही वस्तुगत प्रश्नहरू छलफल गर्ने गरेका छौं। त्यो छलफलबाट हामी के गर्छौं त आजको कक्षालाई टुङ्ग्याउँछौं। तपाईहरु जोडिनु भएको छ, 60 जना जोडिएको देखिएको छ यहाँ। र कति पनि ढिलो नगरिकन म आजको कक्षालाई अगाडि बढाउने अनुमति चाहन्छु। तपाईहरुलाई थाहा छ शिक्षण विधि भनेको के हो? शिक्षण विधि भन्ने बित्तिकै टिचिङ मेथडको कुरा हामीलाई थाहा छ। टिचिङ मेथड भन्ने बित्तिकै हामीले विभिन्न खालका विभिन्न सन्दर्भमा हामीले के गरेका छौं त भन्दा पढेका छौं। शिक्षण विधि भनेको विशेष गरी शिक्षण विधि त्यो प्रक्रिया हो जसले सिकाइलाई के गर्छ? सहजीकरण गर्छ। सिकाइलाई सहजीकरण गर्नको लागि जहिले पनि शिक्षण विधि आएको हुन्छ। सिकाइलाई सहजीकरण भन्दाखेरि चाहिँ हामीले के बुझ्नुपर्छ त भन्दाखेरि शिक्षणका क्रममा अपनाउने कक्षा कोठामा गरिने क्रियाकलाप। क्रियाकलाप मतलब विशिष्ट क्रियाकलापलाई समेत के गरिएको हुन्छ त विधिमा समेटिएको हुन्छ। विधिभित्र चाहिँ विभिन्न खालका शिक्षण क्रियाकलापहरू पनि समेटिएको हुन्छ। त्यो कुरा तपाईहरुलाई थाहा छ। यसले के पढाउने, कुन क्रममा पढाउने, कसरी पढाउने भन्ने निर्णय पनि लिन पनि के गर्छ त यसले सहयोग गरेको हुन्छ। एकजना चाहिँ उसले भन्ने चाहिँ शिक्षाविदले के भनेका छन् त भन्दाखेरि शिक्षण विधिको अर्थ शिक्षकबाट सञ्चालित ती क्रियाकलाप भन्ने बुझिन्छ जसको सहाराबाट विद्यार्थीले ज्ञान हासिल गरेका हुन्छन्। अर्का बाइनिङ एन्ड बाइनिङले के भन्छन् भन्दाखेरि शिक्षण विधि शिक्षणको प्रक्रियाको के हो त सक्रिय पक्ष हो भनेर भनेका छन्। सक्रिय पक्ष। सक्रिय पक्ष भन्ने बित्तिकै चाहिँ शिक्षण विधिबाट हामीले के गर्न सक्छौं त सिकाइ सहजीकरणलाई सक्रियतापूर्वक हामीले चाहिँ अगाडि बढाउन लागेका हुन्छौं भन्ने कुरा तपाईहरुले बुझ्नु पर्यो। त्यसो भएर हामी चाहिँ पहिला के गर्छौं त अलिकति थोरै सैद्धान्तिक कुरा गर्छौं र हामी अनि वस्तुगत प्रश्नमा चाहिँ गएर छलफल गर्छौं। स्क्रिन शेयर गर्छु म। स्क्रिन शेयर गर्दै छु। स्क्रिनमा तपाईहरु हेर्न सक्नुहुन्छ। शिक्षण विधि भन्नाले चाहिँ के कुरालाई चाहिँ हामीले ध्यान दिने हो त भन्ने कुरामा चाहिँ पहिला तपाईहरुले शिक्षण विधि भन्नेलाई चाहिँ बुझ्नु पर्यो। शिक्षण विधि भनेको त्यो प्रक्रिया हो जसले के गर्छ सिकाइलाई सहज बनाउँछ। यसको अर्थ भनेको विधि भनेको शिक्षण एउटा चाहिँ विज्ञान हो, एउटा शास्त्र हो। यसका विभिन्न प्रकारहरू छन्। ती प्रकारभित्र के हो त भन्दा शिक्षण विधि सिकाइको दर्शन पनि हो। सिकाइको दर्शन पनि भनेर चिन्ने गरिन्छ है शिक्षण विधिलाई। शिक्षण विधिका चाहिँ विशेषताहरू छन्। शिक्षण विधि विद्यार्थीको सृजनात्मक प्रतिभाको के गर्छ त विकास गर्छ। यसले शिक्षण विधिले अर्को के गर्छ रुचि र क्षमता अनुसार के हुन्छ त यो शिक्षण विधि हुनु पर्दछ। शिक्षण विधिका विभिन्न सिद्धान्तहरू छन्। क्रियाकलापको सिद्धान्त, रुचिको सिद्धान्त, सिकाइमा नियमहरूको सिद्धान्त छन्। त्यसपछि चाहिँ शिक्षण विधिभित्र चाहिँ यसका चाहिँ विभिन्न खालका प्रकारहरू छन् भन्ने कुरा तपाईहरुलाई थाहा छ। प्रकार गर्दा मोटामोटी हामीले चाहिँ
दुई चरणमा बाँड्नु पर्ने हुन्छ। एउटा शिक्षक केन्द्रित विधिहरू हुन्छन्, एउटा चाहिँ विद्यार्थी केन्द्रित विधिहरू हुन्छन् भन्ने चाहिँ के गर्नु पर्यो त भन्दाखेरि गर्नु पर्यो। शिक्षण विशेष गरी शिक्षक केन्द्रित विधिहरू भन्ने बित्तिकै चाहिँ तपाईँहरूले स्क्रिनमा हेर्न सक्नुहुन्छ, यो भित्र थुप्रै विधिहरू पर्छन्, जस्तै व्याख्यान तथा प्रवचन विधि। कुनै पनि विषयवस्तुलाई विस्तारित रूपमा वर्णन गर्ने विधिलाई व्याख्यान विधि भनिन्छ। यो सामान्य कुरा छ, तपाईँहरूले चाहिँ पढिराखेको कुरा, नयाँ कुरा मैले केही भनेको छैन। सर स्क्रिन देखिएन भन्नुभएको छ, देखाइरहेको छु मैले, स्क्रिन देखाइरहेको छु। शिक्षण सिकाइ विधि व्याख्यान तथा प्रवचन विधि भन्ने देख्नु भएन? यहाँबाट चाहिँ आजको कक्षा सुरु हुन्छ। शिक्षक केन्द्रित विधिभित्र चाहिँ के छ त भन्दाखेरि व्याख्यान तथा प्रवचन विधि सुरुमा आउँछ। हामीले पहिला कलेजमा पनि पढेको पहिलो तेस्रो मध्ये कुन पेपर हो भन्नुभएको छ उहाँले है। यो चाहिँ विशेष गरी के हो त, पहिलो पत्र अन्तर्गत यो चाहिँ हो। बिनीको लागि, प्रासको लागि चाहिँ पनि के हो त, यो शिक्षा सम्बन्धी इकाइ 5 को कुरा पढाइरहेको छु मैले है। शिक्षण विधिभित्र चाहिँ हामीले विशेष गरी के बुझ्न पर्यो त, व्याख्यान विधि प्रवचन विधिलाई बुझ्न पर्यो। कुनै पनि विषयवस्तुलाई विस्तारित रूपमा वर्णन गर्ने विधिलाई व्याख्यान विधि भनेर भनिन्छ। यस विधिलाई प्रवचन तथा भाषण विधि पनि भनिन्छ। यो विधि पुरानो र के हो त, प्रचलित विधि हो। व्याख्यान विधिका आफ्नै विशेषताहरू हुन्छन्। व्याख्यान विधिको विशेषता भनेको विद्यार्थीहरूमा जिज्ञासा उत्पन्न गर्नका लागि यो विधि धेरै प्रयोग गरिन्छ। कुन समयमा धेरै विषयको कम समयमा धेरै विषयको जानकारी गराउने भएको हुनाले यो विधि महत्त्वपूर्ण पनि छ। कुनै विषयवस्तुको सारांश वा निष्कर्ष निकाल्न यसले मद्दत गर्दछ। पढाइप्रति यसले चाहिँ के गर्छ, अभिरुचि र प्रेरणा जगाउन सहयोग गर्छ। प्रवचन विधिका आफ्नै फाइदाहरू छन्। कक्षा कोठा व्यवस्थित नभए पनि प्रवचन विधि गर्न सकिन्छ। यो विधि खास खर्चिलो पनि हुँदैन। यस विधिमा समयको बचत हुन्छ। विशेष गरी यस विधिमा शिक्षक चिन्तामुक्त र सन्तुष्ट हुने गर्छन्। प्रवचन विधिका बेफाइदाहरू पनि छन् है। प्रवचन विधिका बेफाइदाहरू पनि छन्। विशेष गरी यो पहिलो दोस्रो र तेस्रो मध्ये कुन पेपर हो भन्नुभएको छ बिनीको यो के हो त भन्दाखेरि विशेष गरी शिक्षा सम्बन्धी पाठ हो यो है। पुरा स्लाइड देखाउनु न सर, स्क्रिन सर्टको प्रयोगको लागि भन्नुभएको छ। पुरा स्क्रिन नै यही हो, पक्नु म यसलाई मिलाउँछु। अब देखियो होला, अब देखिएको छ, हेर्नुस् त पुरा स्लाइड देखिएको छ कि छैन। बिनीको प्रास होइन सर भन्नुभएको छ, प्रासको पनि हो बिनीको पनि हो। यो संयुक्त कक्षा हो। किन भन्दा शिक्षण विधि बिनीमा पनि पढ्नुपर्छ, प्रासमा पनि पढ्नुपर्छ, लाइसेन्समा पनि पढ्नुपर्छ। यो कमन सबै विषयलाई पढ्न पर्ने टपिक्स मैले पढाइरहेको छु है। बिनीलाई पनि काम लाग्ने र प्रासलाई नि काम लाग्ने गरी पढाएको छु। तपाईहरुले यो हेन्ड्स आउट पनि पाउनुहुन्छ, स्क्रिनशट गर्नुभए पनि हुन्छ। पहिलो झन्डै पौने घण्टा हाम्रो सैद्धान्तिक कुराहरू हुन्छन्, त्यसपछि हामी वस्तुगत प्रश्नमा दगुरी हाल्छौं है। प्रवचन विधिका बेफाइदाहरू पनि छन्। विद्यार्थी निष्क्रिय हुन्छन्। विद्यार्थीको रुचि र प्रतिभा र खुबीमा ध्यान दिइदैन। लामो समयसम्म सुनिरहनु पर्ने हुँदा विद्यार्थीका लागि पट्यार लाग्दो हुन्छ। स्वतन्त्र विचारको बढावा दिँदैन यो विधिमा। अर्को विधि छ कथाकथन विधि अथवा वाचन विधि। कुनै पनि विषयवस्तु वा घटनालाई कथात्मक तरिकाले प्रस्तुत गर्ने विधि नै कथाकथन विधि हो। यो विधिले विद्यार्थीको ध्यान आकर्षण गर्न सजिलो पारेको हुन्छ। अर्को विधि छ प्रश्नोत्तर विधि। प्रश्नोत्तर विधि भनेको निश्चित विषयवस्तुका आधारमा शिक्षकले प्रश्न सोध्ने, विद्यार्थीले उत्तर दिने विधिलाई प्रश्नोत्तर विधि भनेर भनिन्छ। शिक्षकले आफ्नो शिक्षण क्रियाकलापलाई थालनीमै प्रश्न उत्तरबाट गर्ने र विद्यार्थीले दिएका गलत उत्तरलाई सच्याउने क्रम यसमा गरिएको हुन्छ। प्रश्न उत्तर विधिका आफ्नै विशेषताहरू छन्। विद्यार्थीमा आफूले नबुझेका कुराहरू सोध्ने क्षमताको विकास हुन्छ। शिक्षकले पढाउनु नपर्ने प्रश्न मात्र के हुन्छ,
गरे हुन्छ। विद्यार्थीको मानसिक तथा शैक्षिक स्तर सजिलै पत्ता लगाउन सकिन्छ। प्रश्नोत्तर विधिका फाइदा। प्रश्नोत्तर विधिका फाइदा भनेको के हो त? यस विधिद्वारा शिक्षण गर्दा शिक्षक विद्यार्थीहरू दुवै सक्रिय हुन्छन्। विद्यार्थीहरूको लजाउने बानी सुध्रिन्छ। विद्यार्थीहरूले पढ्ने विषयवस्तुको बारेमा चाँडै स्पष्ट धारणा बनाउन सक्छन्। विद्यार्थी संख्या बढी भएमा कक्षामा यो विधि बढी उपयोगी हुन्छ। विद्यार्थी संख्या बढी भएका कक्षामा यो विधि के हुन्छ? बढी उपयोगी हुन्छ। प्रश्नोत्तर विधिका बेफाइदाहरू पनि छन्। लजालु स्वभाव भएका तथा शारीरिक क्षमता कमजोर भएका विद्यार्थीहरूको लागि यो विधि उपयुक्त नहुन सक्छ। विद्यार्थीलाई नियन्त्रण गर्न कठिन हुन सक्छ। र प्रश्नोत्तर विधिले के गर्छ त भन्दाखेरि सानो कक्षामा अनुपयोगी हुन सक्छ। कुन कुन विषयमा व्याख्यान विधि प्रयोग गर्नु उपयुक्त हुन्छ सर भन्नुभएको छ? विशेष गरी व्याख्यान विधि विशेष गरी सैद्धान्तिक कक्षाहरूमा के गरिन्छ त भन्दाखेरि व्याख्यान विधि प्रयोग गर्न उपयुक्त हुन्छ। सैद्धान्तिक कक्षाहरू जसमा प्र्याक्टिकल गरिरहनु पर्दैन त्यसमा चाहिँ व्याख्यान विधि प्रयोग गर्न सजिलो हुन्छ। प्रदर्शन विधिलाई प्रभावकारी बनाउने उपायहरू। प्रदर्शन विधिलाई कसरी प्रभावकारी बनाउन सकिन्छ त? प्रश्नहरू उद्देश्यलाई समेट्ने खालका स्पष्ट, सरल र सान्दर्भिक र दोहोरो अर्थ नलाग्ने हुनुपर्छ अनि बल्ल के हुन्छ? प्रभावकारी हुन्छ। प्रश्न विद्यार्थीको स्तर सुहाउँदो हुनुपर्छ। कुन तहका विद्यार्थी हुन्? प्रश्नको तह पनि के हुनुपर्छ? त्यस्तै हुनुपर्छ। प्रश्न गर्दा सबैले सुन्ने गरी स्पष्ट भाषा शैलीमा समूहमा राख्ने र उत्तर दिने विद्यार्थी तोक्नुपर्ने हुन्छ। प्रश्न उत्तर सम्पूर्ण विद्यार्थी सहभागिताका लागि प्रोत्साहन गर्ने, प्रेरणा र अस्वाभाविक उत्तरमा विद्यार्थीको स्वभाव अनुसार उपचार गर्नुपर्ने हुन्छ। प्रश्नको उत्तर पूर्ण नहुँदासम्म पूरक प्रश्नहरू सोध्नुपर्ने हुन्छ। त्यसपछि अर्को 4 नम्बरमा छ छलफल विधि। कक्षाका विद्यार्थीहरूलाई कुनै विषय, समस्या, प्रश्न दिएर छलफलका माध्यमबाट त्यसको समाधान र निष्कर्ष निकाल्न लगाउने शिक्षण विधिलाई छलफल विधि भनिन्छ। यस विधिमा विद्यार्थीहरूले आफ्नो अनुभवहरू आदान प्रदान गर्छन् र शिक्षक समस्याको समाधानमा के गर्छन्? आवश्यक सहयोग गर्दछन्। त्यसपछि गएर अर्को छ प्रश्नोत्तर विधि हो, अघि भनेको है। कक्षाका विद्यार्थीहरूलाई अहिले चाहिँ यति बेला चाहिँ हामी छलफल विधिको कुरा गरिरहेका छौँ। यसलाई डिस्कसन मेथड भनिन्छ। कुनै विषयको समस्या वा प्रश्नमा सामूहिक रूपमा विचारको आदान प्रदान गर्ने विधिलाई नै छलफल विधि भनिएको हो। छलफल विधिका चरणहरू छन्। छलफल विधिका चरण भन्दाखेरि छलफलको तयारी, छलफलको सञ्चालन, छलफलको मूल्याङ्कन जस्ता चाहिँ छलफल विधिका चरणहरू हुन्। छलफल विधिका आफ्नै शैलीहरू छन्। समूह छलफल, गोलमेज सम्मेलन, गुन्जसूत्र, गोष्ठी सेमिनार, वाद विवाद, मस्तिष्क झन्झा जस्ता शैलीहरू छलफल विधिमा गर्न सकिन्छ। छलफल विधिका आफ्नै फाइदाहरू छन्। शिक्षक सिकाइमा विद्यार्थीहरू सक्रिय सहभागिता हुने गर्छन्। विद्यार्थीको तर्क गर्ने बानीको विकास हुने गर्छ। शिक्षक विद्यार्थीबीच राम्रो सम्बन्ध कायम हुन्छ। नेतृत्व सिपको विकास हुन्छ। प्रतिस्पर्धात्मक भावनाले प्रेरित भई बोल्ने बानीको विकास हुन्छ। छलफल विधिलाई प्रभावकारी बनाउने उपायहरू के हुन् त? छलफल विधिलाई प्रभावकारी बनाउने के गर्ने त? विधिहरू के हुन्? जस्तै छलफल विधिलाई प्रभावकारी बनाउने उपायहरू विशेष गरी के छ त? छलफलका विधिमा बसाई कार्यको व्यवस्थापन गर्ने, त्यो गरिसकेपछि राम्रोसँग के गर्ने त? छलफल कार्यलाई त्योसँग सम्बन्धित बनाएर लैजाने। यसमा समयको विभाजन उपयुक्त किसिमले गर्नुपर्ने हुन्छ है। छलफल विधि र प्रदर्शन, प्रश्न उत्तर र छलफलमा प्रदर्शन विधिमा कन्फ्युज भयो भन्नुभएको छ। कन्फ्युजन नहुनु होला। प्रदर्शन विधिलाई म फेरि रिपिट गरिदिन्छु। कक्षा कोठा भित्र वा बाहिर कुनै पनि स्थानमा विद्यार्थीलाई पाठसँग सम्बन्धित विभिन्न प्रकारका तस्बिर, नमुना, वस्तु, विभिन्न यन्त्र आदि प्रदर्शन गराएर कुशलतापूर्वक व्याख्या गर्ने जुन कुरा छ त्यसलाई चाहिँ प्रदर्शन विधि भनिन्छ है। प्रश्नोत्तर विधि र प्रदर्शन विधिमा फरक छ है। यस विधिको मुख्य आशय, प्रदर्शन विधिको मुख्य आशय शिक्षकले गरेको क्रियाकलापलाई विद्यार्थीले नक्कल गरेर सिक्नको लागि शिक्षकले के गर्यो भनेर ध्यानपूर्वक हेर्छन् भनेर तपाईहरु ध्यान दिन पर्यो।
त्यसो भएर के गर्न पर्यो त, प्रश्न उत्तर विधि र प्रदर्शन विधिलाई चाहिँ के गर्न पर्यो, तपाईहरुले रिलेट गरेर छुट्टै बनाएर हेर्नु पर्यो। धेरै फास्ट भयो भन्नुभएको छ, सकेसम्म म स्लो नै गर्छु, किन भन्दा कोर्स धेरै लामो छ, अलिकति स्पिड पनि बढाउनु पर्ने भएको हुनाले हो म सकेसम्म बिस्तारै नै भन्छु। त्यसो भएर प्रश्न उत्तर विधि र प्रदर्शन विधिमा नझुक्किनु होला भनेको। प्रदर्शन भनेको दृश्यात्मक विधि हो। यस विधिको मुख्य आशय शिक्षकले गरेको क्रियाकलापलाई विद्यार्थीले नक्कल गरेर सिक्ने भन्ने कुरा हो है, अघि मैले भनेको। प्रदर्शन विधि पछाडि चाहिँ अनि छलफल विधिको कुरा आएको हो। छलफल विधिलाई कसरी प्रभावकारी बनाउन सकिन्छ होला त है? छलफल विधिलाई कसरी, सर ब्रेनस्टर्मिङको बारेमा भनिदिनुस् न भन्नुभएको छ। ब्रेनस्टर्मिङ भनेको के हो त भन्दाखेरि कुनै पनि विषयवस्तु प्रस्तुत गर्न अगाडि त्यो विषयको बारेमा जानकारी गराउने, त्यो विषयसँग सम्बन्धित तर्क वितर्कको लागि दिमागलाई सक्रिय बनाउने, एक हिसाबले त्यो विषयलाई ग्रहण गर्नको लागि प्रिपेयर गर्ने, तयार गर्ने कामलाई ब्रेनस्टर्मिङ भनिन्छ। ब्रेनस्टर्मिङ जहिले पनि कुनै पनि शिक्षण सुरु गर्नभन्दा अगाडि गरिन्छ। अगाडि चाहिँ पुनर्ताजगी गर्नको लागि के हो त भन्दाखेरि ब्रेनस्टर्मिङ भनिन्छ। कसैले यसलाई मस्तिष्क मन्थन पनि भनेका छन्। मस्तिष्क मन्थन, ब्रेनस्टर्मिङ नजिक नजिक हो, तर ब्रेनस्टर्मिङ भनेको के हो त भन्दाखेरि कुनै पनि नयाँ चिजलाई भन्नभन्दा अगाडि त्योसँग सम्बन्धित भएर उठ्ने तर्क वितर्क, प्रश्न प्रतिप्रश्नहरू समेतलाई जोडेर भनिने एक प्रकारको के हो त भन्दा प्रस्तुतिको लागि गरिएको प्रारम्भिक पूर्व तयारीलाई ब्रेनस्टर्मिङ अथवा ब्रेन मन्थन भनेर भनिन्छ। छलफल विधिलाई प्रभावकारी बनाउनको लागि यसमा समयको विभाजन उपयुक्त किसिमले गर्नुपर्छ। समस्या र उद्देश्य छलफल विधिका बसाई कार्यका व्यवस्थापन गर्नु राम्रो हुन्छ। यसमा समयको विभाजन गर्ने भएको हुनाले छलफलमा राखिएका विषयवस्तुसँग विद्यार्थीलाई परिचित गराउन पर्ने हुन्छ। कुन विषयमा छलफल गर्न लागि परिचित गराउन पर्ने हुन्छ। जस्तै तपाईहरु चाहिँ त्यहाँ हुनुहुन्छ, हामी चाहिँ के को विषयमा कुरा गरिरहेका छौं त भन्दाखेरि हामीहरुले शिक्षण विधिको विषयमा कुरा गरिरहेका छौं है। मस्तिष्क सूत्र अथवा गुञ्ज सूत्र र मस्तिष्क झन्झा बीचको फरक के हो भनेर भन्नुभएको छ। मस्तिष्क झन्झा भनेको चाहिँ विशेष गरी के हो त भन्दाखेरि विद्यार्थीहरुको चाहिँ ब्रेनमा चाहिँ के गर्ने त भन्दाखेरि सकारात्मक प्रभाव पार्ने एक प्रकारको विधि हो यो है, मस्तिष्क झन्झा विधि भनेको। छलफलमा राखिएको विषयवस्तुसँग विद्यार्थीहरूलाई परिचित गराउनु पर्ने हुन्छ। छलफल कार्य गराउनु अघि नियमहरू बताउनु पर्ने हुन्छ, नत्र छलफल भद्रगोल हुन सक्छ। छलफलका लागि छनौट गरिएको विषय रोचक हुनुपर्छ, विद्यार्थीहरू उत्प्रेरित हुने खालको हुनुपर्छ। छलफलमा प्राय सम्पूर्ण विद्यार्थीहरूलाई सहभागी गराउनु पर्छ। 5औं नम्बरमा छ अभिनय तथा भूमिका निर्वाह विधि। अभिनय तथा भूमिका निर्वाह विधि भनेको के हो त भन्दाखेरि विभिन्न प्रकारका चरित्रहरू देखाउन अभिनय तथा भूमिका निर्वाह गरेर चाहिँ शिक्षणलाई सहजीकरण गर्ने विधि के हो त अभिनय विधि हो। सामाजिक मनोवैज्ञानिक प्रवृत्तिहरू चित्रण गर्ने, कुनै धारणालाई मूर्त रूप दिन त्यससँग सम्बन्धित विषयका विविध पक्षलाई शिक्षकले हाउभाउ सहित अध्ययन अध्यापन गर्ने विधिलाई अभिनय तथा भूमिका निर्वाह विधि भनेर भनिन्छ। कुनै नाटक, कुनै संवाद, चरित्र आदिको अभिनय गराउन र यो विधिको प्रयोग गरिन्छ। यो विधि विशेष गरेर तल्ला कक्षाहरूमा प्रभावकारी हुन्छ। कुनै व्यक्ति, जीव जनावर आदिको बारेमा ज्ञान सिप हासिल गराउन तिनीहरूको नक्कल गराएर यो विधि के गरिन्छ प्रयोग गरिन्छ। यसमा कक्षामा कसैलाई पनि नकारात्मक प्रभाव पार्ने अभिनय गराउनु हुँदैन। अभिनय विधिमा अरूलाई इन्सल्ट गर्ने, होच्याउने, खिस्याउने खालको अभिनय गर्नु हुँदैन, जसले चाहिँ के गर्छ नकारात्मक असर पार्न सक्छ। अर्को विधि छ खोज विधि। कुनै विषयवस्तुमा खोज गरेर त्यसको कारण पत्ता लगाउने विधिलाई खोज विधि भनिन्छ। यस विधिमा प्रयोगात्मक र समस्या समाधान विधिमा जस्तै शिक्षकहरूले निर्देशन दिने गर्छ। खोज विधिका आफ्नै विशेषताहरू छन्। व्यावहारिक ज्ञान र सिप प्रदान गर्दछ।
सिकेका कुरालाई दीर्घकालसम्म स्मरण गराउँदछ। स्मरण स्वतन्त्र भई काम गर्ने प्रवृत्तिको विकास गराउँछ। यो के हो त? खोज विधिको विशेषता। खोज विधिले विद्यार्थीको अन्तर्निहित प्रतिभाको विकासमा सहयोग पुर्याउँछ। खोज विधिका निश्चित चरणहरू छन्। खोज विधिका निश्चित चरणहरू छन्। चरण नम्बर 1 समस्याको प्रस्तुतिकरण। चरण नम्बर 2 खोजका लागि उपयुक्त वातावरणको तयारी। चरण नम्बर 3 खोज। चरण नम्बर 4 परीक्षण। चरण नम्बर 5 निष्कर्ष तथा सामान्यीकरण अथवा जेनरलाइजेसन। खोज विधिका फाइदाहरू। खोज विधिका फाइदाहरू भनेको के हो त भन्दा विद्यार्थीमा तार्किक शक्तिको विकास हुन्छ। समस्या समाधान गर्ने क्षमताको विकास हुन्छ। सिकेका कुरा स्थायी हुने गर्दछ। नम्बर 7 प्रयोगात्मक विधि। विद्यार्थीहरू आफै उत्सुक भएर, प्रेरक र क्रियाशील भएर कुनै पनि विषयवस्तुको ज्ञान आफैले प्रयोग गरेर सिक्ने विधिलाई प्रयोग विधि भनिन्छ। विद्यार्थीहरू आफ्नो प्रयोगबाट वास्तविकता र सत्यताको नजिक पुग्ने भएकाले यो सिकाइ दीर्घकालीन हुने गर्छ। यस्तो शिक्षणमा शिक्षकको भूमिका गौण हुने गर्दछ भनेर भन्नु पर्यो। व्याख्यान र प्रवचन उस्तै हो भन्नुभएको छ। व्याख्यान र प्रवचन उस्तै हो, त्यसलाई हामी लेक्चर मेथड भनेर भन्छौँ। समी कोइरालाजी नझुक्किनु होला। व्याख्यान र प्रवचन उस्तै विधि हो। प्रयोगात्मक विधिका विशेषताहरू यस प्रकार रहेका छन्। विद्यार्थीहरूको सक्रियतामा कार्य सञ्चालन हुन पाउँछ। आफ्नै प्रयत्नबाट वास्तविक यथार्थको नजिक पुग्न सकिन्छ। सिकाइ प्रभावकारी र दीर्घकालीन हुन्छ। विद्यार्थीहरूको वैज्ञानिक चिन्तनको विकास हुन्छ। किन भन्दा प्रयोगात्मक विधि भन्ने बित्तिकै ल्याबमा के गरिन्छ? प्रयोग गरिन्छ। प्रयोगशालामा गर्ने भएको हुनाले यो विज्ञान, मेडिकल साइन्स जस्ता विषयलाई पनि असाध्यै सहयोग पुर्याउँछ। प्रयोगात्मक विधिका फाइदाहरू। प्रयोगात्मक विधिका फाइदाहरू यस प्रकार छन्। व्यक्तिगत शिक्षणमा उपयोगी हुन्छ। शिक्षकलाई उपचारात्मक शिक्षण गर्न सजिलो हुन्छ। गरेर सिक्ने हुनाले शैक्षिक प्रतिस्पर्धाको विकास हुन्छ। प्रयोगात्मक विधिका बेफाइदाहरू। शिक्षकले पक्षपातपूर्ण व्यवहार देखाउन सक्छ। जान्ने विद्यार्थीको बोलाबाला हुने हुँदा कमजोर विद्यार्थीको मनोबल गिर्न सक्छ। प्रयोगात्मक कक्षामा सावधानी र होसियारी नपुर्याएमा दुर्घटना हुन सक्छ। केमिकलले असर गर्न सक्छ। यी बाहेक पनि शिक्षण विधिको चाहिँ 8औं नम्बर विधि छ आगमन विधि। आगमन विधिलाई चाहिँ इन्डक्टिभ मेथड भनेर भनिन्छ। सर साह्रै छिटो भयो, अलि स्लो गर्नु भन्नुभएको छ। मैले सकेसम्म स्लो नै गरेको छु। यो स्पिडलाई तपाईहरुले छिटो भन्नु हुँदैन, किन भन्दा कोर्स प्रलय लामो छ। कोर्स समयमा सिद्ध्याउनु पर्ने हुन्छ। त्यसो भएर यो स्पिडलाई तपाईहरुले छिटो भन्नु हुँदैन, किनभने म तपाईहरुलाई यो ह्यान्ड्स आउट पठाउने छु। मैले भनेका कुरा छिटो भयो भने तपाईहरुले ह्यान्ड्स आउटमा पढ्नुस्। हामी चाहिँ अहिले लगभग 6 बजेर कति मिनेट गयो मा त्यसपछि चाहिँ हामी के गर्छौं त लगभग 6:40 पौने 7 तिरबाट हामी वस्तुगत प्रश्नमा जान पर्ने हुन्छ। तपाईहरुलाई म यो सैद्धान्तिक कुरा र वस्तुगत कुरा दुवै कुराको ह्यान्ड्स आउट यहाँ देखाएको जस्ताको तस्तै पठाउने छु। त्यसो भएर क्लास के को हो सर, म त जस्ट जोइन भएको भन्नु भएको छ। यो क्लास विशेष गरी शिक्षा सम्बन्धी प्राविधिक सहायक, विद्यालय निरीक्षक, शिक्षा अधिकृत लगायतको कक्षा हो है। खास त बुझिदैन सर भन्नुभएको छ। सर्वेक्षण विधिको प्रतिपादक को हुन् सर भन्नुभएको छ। सर्वेक्षण विधिको प्रतिपादक अहिले म भन्छु तपाईहरुलाई, अब्जेक्टिभ र क्वेशन आउने बेलामा भन्छु। त्यसो भएर बुझिएर जानु पर्यो सर भन्नुभएको छ। म सकेसम्म बुझाएरै पठाउँछु, किनभने हामी समय स्रोत साधन गरिसकेपछि बुझ्नुपर्छ। बुझेर मात्रै हुँदैन, हामीले परीक्षामा राम्रो गर्नु पर्छ।
हामीले मेहनत गर्यौं भने परीक्षा पनि हामी राम्रो गर्न सक्छौं, यसमा नो डाउट। हामीले परिश्रम गर्यौं भने कोर्स सक्ने भन्दा पनि बुझिनतिर जाउँ सर भन्नुभएको छ। बुझिन्छ। किन बुझिन्छ भन्दाखेरि यो कुरा नयाँ कुरा मैले भनिरहेकै छैन। तपाईहरुले प्लस 2 मै पढेको, तपाईहरुले बीएड मै पढेको, एमएड मा पढेको, विभिन्न ठाउँमा पढेको, शिक्षक सेवा आयोग दिइसकेको साथीहरुले पढेको, मैले नयाँ आजसम्म कहिल्यै पनि नसुनिएको कुरा भनेको छैन। तपाईहरुले सुनिराखेको, बुझिराखेको कुरालाई मैले पुनर्ताजगी मात्रै गर्न खोजेको हुनाले म त ढुक्क छु। यो कुरा नबुझिन पर्ने कुरा केही पनि छैन। बुझिएन भने यहाँनिर बुझिएन भन्नु होला। यहाँ नबुझिएका कुरा अहिले हामी वस्तुगत प्रश्नको छलफल गर्दा त्यहाँ पनि बुझ्छौं। त्यसो भएर जहिले पनि आयोग दिनेले के गर्नुपर्छ त भन्दाखेरि के हो त भन्दाखेरि तपाईहरु धैर्य गर्नुपर्छ। धैर्य गर्नुपर्छ। आयोग दिने मान्छे एकपटक असफल हुन सकिन्छ, फेरि दिने हो, फेरि असफल भयो भने फेरि दिने हो, फेरि लडियो भने उठ्ने हो, धुलो टकटकाउने हो। मलाई थाहा छ अन्तिममा चाहिँ हिमाल देख्ने भनेको उठ्ने मान्छेले हो। उठ्न सकिन्छ। तपाईहरु सकारात्मक हुनुस्, सकिन्छ। रिजल्ट हाम्रो पक्षमा आउँछ। यसो भन्दै यति बेला म आगमन विधिमा छु। आगमन विधिको बारेमा तपाईहरुले धेरै ठाउँमा सुन्नु भएको छ। आगमन शिक्षण विधि पनि हो, आगमन शोध विधि पनि हो। अवलोकन र प्रयोगबाट उपयुक्त निष्कर्षमा पुग्ने तरिकालाई आगमन भनिन्छ। यसलाई इन्डक्टिभ मेथड भनिन्छ। केही विशिष्ट उदाहरणको अवलोकन गरी त्यसबाट देखिएको ढाँचा हेरेर सबैलाई मान्य हुने निष्कर्ष निकालिने तरिकालाई आगमन विधि भनिन्छ। एकदम वैज्ञानिक विधि हो यो। अर्को यसको ठ्याक्कै उल्टो निगमन विधि पनि छ। आगमन विधि खोज गर्ने महत्त्वपूर्ण विधि हो। आगमन विधिबाट निकालिएको निष्कर्ष सही भनी प्रमाणित गर्न निगमन विधिको सहायता लिनुपर्ने हुन्छ। यसरी विशिष्टबाट सामान्यतिर, ठोसबाट भावनात्मकतिर, उदाहरणबाट सूत्रतिर जाने तर्क प्रवाह गर्ने आगमन विधि हो। जहिले पनि उदाहरणबाट के गर्छ यो सूत्रतिर जान्छ। सामान्यतिरबाट चाहिँ यो के गर्छ जटिलतिर जान्छ। यस विधिमा चाहिँ उदाहरणको अध्ययन र निरीक्षणबाट अध्ययन सुरु गरी सामान्य कथन निर्माण गरिन्छ। हैन? जस्तै म्याथमेटिक्स भयो भने आयतको विधि p = 2 ब्राकेट 1 + b भने जस्तै हामीले के गर्छौं त आगमन विधि गरिन्छ। आगमन विधि भनेको जहिले पनि साधारणबाट जटिलतिर जान्छ। वैज्ञानिक विधि हो। तल्लो कक्षामा है आधारभूत कक्षामा जहिले पनि यो के हुन्छ त भन्दाखेरि जहिले पनि जेनरल टु स्पेसिफिक होइन र सर हो। जेनरल टु स्पेसिफिक हुन्छ इन्डक्टिभ मेथड। एकदम सही भन्नुभएको छ ताराजीले है। एउटा उदाहरण सर भन्नुभएको छ। एउटा उदाहरण दिँदा तपाईलाई कुन विषयको उदाहरण दिउँ? तपाईको चाहिँ उदाहरण दिँदाखेरि के गर्ने त जस्तै तपाईले पढाउनु पर्यो, नाम पढाउनु पर्यो भने पहिला के गर्ने त विभिन्न व्यक्ति वस्तुहरुका चित्र वास्तविक अवस्थालाई बुझाउने र अन्तिममा गएर मात्रै के गर्ने त जस्तै गाई पढाउन पर्यो भने पहिला गाई देखाउने, गाईको चित्र देखाउने र यो गाई हो भनेर अन्तिममा के गर्ने त कुनै व्यक्ति अथवा वस्तुको बारेमा जनाउने शब्दलाई नाम भनिन्छ। गाई नाम शब्द हो भनेर अन्तिममा परिभाषितकरण गर्ने है। त्यस्तो विधिलाई आगमन विधि भनिन्छ। यो एकदमै वैज्ञानिक विधि हो। विशेष गरी तल्लो कक्षामा आगमन विधि बढी उपयोग हुन्छ। त्यसो भए यो चाहिँ आगमन विधिमा के गरिन्छ त भन्दा एउटा अवलोकन, परिणाम र प्रयोग गरिन्छ। हैन? एक्सपेरिमेन्टिङ इन्डक्टिभ मेथडको पहिलो स्टेप हो। जहिले पनि के गरिन्छ प्रयोग गरिन्छ। समयको प्रकृतिको अवलोकन गर्नु र आगमनात्मक क्रम पत्ता लगाई अर्को चरणमा यसले के गरेको हुन्छ प्रवेश गरेको हुन्छ है। यसले जहिले पनि के हो त भन्दाखेरि माविमा आएको थियो भन्नुभएको छ। हो, माविको अस्तिको शिक्षक सेवा आयोगमा पनि आएको थियो। 2 नम्बरमा समानता हेर्छ यसले। प्रतिबिम्बित र वर्णन गर्छ। रिफ्लेक्टिङ एन्ड एक्सप्लेनिङ गर्छ यसले। किन भन्दा वस्तुलाई हेर्न पर्यो नि त, अवलोकन गर्न पर्यो। 3 नम्बरमा यसले चाहिँ परिकल्पना निर्माण र पूर्वकथन गर्छ। परिकल्पना निर्माण भनेको यस्तो थियो होला भनेर हाइपोथेसिस बनाएको हुन्छ र पूर्वकथन अनुसार एउटा एजम्पसन राखिन्छ। त्यो पूर्वकथन अनुसार मिल्यो कि मिलेन परीक्षण गरिएको हुन्छ। परिकल्पनाको परीक्षण र सुधार गरिएको हुन्छ हैन। जहिले पनि के गरिन्छ त भन्दाखेरि आगमन विधि र निगमन विधि। अब यसको ठ्याक्कै उल्टो
आगमन विधिको ठ्याक्कै उल्टो के हुन्छ? निगमन विधि भन्छ। त्यसलाई चाहिँ के भनिन्छ? डिडक्टिभ मेथड भनिन्छ। निगमन विधिमा जहिले पनि के गरिन्छ? पहिला पूर्व स्थापित सिद्धान्त आधार नियमलाई राखेर के गरिन्छ? निष्कर्षमा गइन्छ। आगमन विधिको ठ्याक्कै उल्टो निगमन विधि हुन्छ। ठुलो ठुलो कक्षामा निगमन विधि पनि शिक्षण विधि पनि प्रभावकारी हुन्छ। सानो कक्षामा आगमन विधि प्रभावकारी हुन्छ। तपाईँ भर्खर जोडिनु भएको छ भने यो युनियन इन्स्टिच्युट अन्तर्गत सञ्चालित यो शिक्षा सम्बन्धी बिनी, शिक्षा अधिकृत, प्रास लगायतको कक्षाहरू भइरहेको छ र आजको बहसको विषय हो शिक्षण विधि अथवा टिचिङ मेथडको कुरा भइरहेको छ। हामी आगमन र निगमन विधिमा आएका छौँ। आगमनको ठ्याक्कै उल्टो निगमन विधि हो। त्यसलाई अङ्ग्रेजीमा के भनिन्छ? डिडक्टिभ मेथड भनिन्छ, जसलाई के गरिन्छ त कुनै स्थापित सिद्धान्त नियमबाट निष्कर्षमा गइन्छ। जस्तै नाम पढाउन पर्यो भने पहिला के गर्ने? नियम राख्ने। कुनै व्यक्ति, वस्तु, पदार्थलाई जनाउने नामिक पदलाई नाम भनिन्छ, यसलाई संस्कृतमा संज्ञा भनिन्छ भनेर पहिले के गर्ने? ढ्वाक्कै परिभाषा राख्ने अनि बल्ल के गर्ने त भन्दा राम, हिमाल, गाई नामका उदाहरण हुन् भनेर चाहिँ पछाडि मात्रै के दिने त? उदाहरण दिने। तर आगमन विधिले के गर्छ? पहिल्यै उदाहरणबाट, पहिल्यै चाहिँ वस्तु तथ्यबाट अनि बल्ल सिद्धान्तमा जान्छ। यो दुईटा विधि। निगमन विधि एकदमै पुरानो प्राचीन शिक्षण विधि हो भने आगमन विधि वैज्ञानिक र आधुनिक शिक्षण विधि हो भन्ने कुरा तपाईहरूले बुझिरहनु भएको छ। अझै बुझ्नुहुन्छ, थप बुझ्नुहुन्छ। अर्को छ समस्या समाधान विधि। कुनै पनि विषयवस्तुलाई समस्याका रूपमा कक्षामा प्रस्तुत गरी विद्यार्थीका क्रियाकलापद्वारा समाधान गर्न लगाउने शिक्षण विधिलाई समस्या समाधान विधि भनिन्छ। गणितमा समस्या समाधान यस्तो प्रक्रिया हो जसमा विद्यार्थीहरूको उचित समस्याको के गर्छन्? समाधान गर्छन्। हैन, गणित होस्, विज्ञान होस्, अरू जेसुकै होस्, के गरिन्छ त? समस्या समाधान विधि लगाइन्छ। यस विधिद्वारा समस्याको समाधान गर्दा निष्कर्ष भन्दा समस्या समाधानका चरणमा बढी महत्त्व दिइन्छ। समस्या समाधान विधि भनेको के हो त? यो प्रब्लम सल्भिङ मेथड हो। हैन, कोभिडको बेला कसरी पढाउने, यो खालको कुराहरू हुन्छन्। सर, इन्डक्टिभ र डिडक्टिभ मेथडको डिफरेन्ट पनि भनिदिनु न प्लिज भन्नुभएको छ। इन्डक्टिभ र डिडक्टिभ मेथडको डिफरेन्स भनेको के हो त भन्दाखेरि मितव्ययी विधि हो सर भन्नुभएछ। हो, निगमन विधि चाहिँ अलि मितव्ययी हुन्छ। एक नम्बरमा इन्डक्टिभ र डिडक्टिभ मेथडको फरक के छ त भन्दाखेरि निगमन विधि नियम सिद्धान्तबाट जान्छ, आगमन विधि तथ्य र उदाहरणबाट जान्छ। एउटा फरक त त्यही नै हो। निगमन विधि कम खर्चिलो हुन्छ तर आगमन विधि बढी खर्चिलो हुन्छ। आगमन विधिले नयाँ नयाँ कुराहरू पत्ता लगाउँछ, निगमन विधिले भइसकेका सिद्धान्तलाई पुनर्पुष्टि गर्नतिर लाग्छ। निगमन विधि विशेष गरी अलि ठुला कक्षामा सैद्धान्तिक कक्षाहरू चलाउनको लागि सहज हुन्छ, तर आगमन विधि आधारभूत तहका, नर्सरी तहका, अलि तल्लो तहका विद्यार्थीहरूलाई पढाउनको लागि हुन्छ। यसका चाहिँ 8-9 वटा तपाईँको फरकहरू छन्। किताबमा नि हेर्नु होला, मुख्य फरक मैले भने। अर्को समस्या समाधान विधिका विशेषताहरू छन्। समस्या समाधान विद्यार्थीहरूमा विश्लेषणात्मक र तार्किक सोचाइको विकास हुन्छ। समस्यालाई बुझ्न, परिभाषित गर्न, सीमाङ्कन गर्ने क्षमताको विकास हुन्छ। आपसी सहयोग, धैर्यता, सहिष्णुता जस्ता सामाजिक गुणहरूको विकास हुन्छ। समस्या समाधान विधिका चरणहरू छन्। समस्यालाई बुझ्ने, समस्या बुझिसकेपछि योजना बनाउने, योजना बनाइसकेपछि कार्यान्वयन गर्ने, कार्यान्वयन गरिसकेपछि परिणामलाई जाँच्ने, जाँचिसकेपछि अनि के गर्ने त? बल्ल निष्कर्षमा पुग्ने गरिन्छ। जहिले पनि समस्या समाधान विधि एकदमै प्रभावकारी विधि हो। सर, इन्डक्टिभ र डिडक्टिभ मेथड डिफरेन्स पनि भनिदिनु भने मैले भने छोटकरीमा भने, त्यति लामो मैले भनिनँ। किन भन्दाखेरि तपाईँहरूलाई चाहिँ यसको फरक छुट्याउन भन्दा पनि तपाईँहरूको यसका विभिन्न वस्तुगत प्रश्नहरू सोधिदिन सक्छ। समस्या समाधान शिक्षण विधिका फाइदाहरू: विद्यार्थीहरूको आत्मविश्वासमा वृद्धि गर्छ। विद्यार्थीहरूमा जटिल समस्या आइपर्न साथ डराइहाल्ने बानी हटेर जान्छ। समस्या समाधानका बेफाइदाहरू पनि छन्। समस्या समाधानको विधिको बेफाइदा भनेको सानो कक्षामा विद्यार्थीको लागि
अनुपयोगी हुन सक्छ। सानो कक्षामा चाहिँ के हुन्छ, यो उपयोगी हुँदैन। किन उपयोगी हुँदैन भने जहिले पनि यो सानो कक्षामा चाहिँ समस्या समाधान भन्दा पनि के हुन्छ, अरू विधि प्रयोग गर्नुहुन्छ। विद्यार्थीले सबै चिन्तनमा डुब्नुपर्ने हुँदा विद्यार्थीहरू उदास देखिन्छन्। समस्या समाधान विधिमा त के गर्नु पर्यो त, घोरिनु पर्यो, दिमाग धेरै लगाउनु पर्यो। यसरी भयो कि उसरी भयो, किन भयो, कसरी भयो यावत प्रश्न प्रति प्रश्न गरिने भएको हुनाले बढी सानो कक्षामा उदास देखिन सक्छन्। चिन्तन र अन्तर्दृष्टि गर्ने क्षमता विद्यार्थीहरू के गर्छन् त, यसमा लागेका हुन्छन्। यो कुरा तपाईँहरूले के गर्नुभयो, थाहा पाउनु भयो है। शिक्षण विधिका चाहिँ यी 8-9 वटा विधि तपाईँहरूले के गर्न पर्यो, थाहा पाउनु पर्यो है। कसरी थाहा पाउने भन्दाखेरि चाहिँ यसलाई चाहिँ घोक्नु पर्यो तपाईँहरूले है। जहिले पनि प्रब्लम सल्भिङ मेथडको स्टेज भन्नुभएको छ। प्रब्लम सल्भिङ मेथडको स्टेजको एक्सप्लेन पनि म गरिदिन्छु। जहिले पनि प्रब्लम सल्भिङ स्टेज भन्ने बित्तिकै यसका चरणहरू छन्, यसका स्टेजहरू। समस्यालाई बुझ्ने, समस्या समाधान शिक्षण विधिमा पहिला के गरिन्छ, समस्या के परेको हो पत्ता लगाउने। जस्तै विद्यार्थीहरूलाई चाहिँ के पर्यो त भन्दाखेरि कसैले पनि म्याथमेटिक्समा पास गरेन भने पहिला जान पर्यो म्याथमा किन कमजोर भयो पत्ता लगाउने, अथवा नेपाली विषयमा कमजोर भयो भने पहिला समस्या पत्ता लगाउने। किन भन्दाखेरि उनीहरूको पहिलो भाषा नेपाली होइन। योजना बनाउने, योजना बनाउँदा अब कसरी त्यसलाई चाहिँ सल्टाउने भनिसकेपछि बहुभाषिक कक्षाहरूको शिक्षणको विधिहरू बनाउन लागि योजना बनाउने, योजनाको कार्यान्वयन गर्ने। पहिलो भाषा नेपाली होइन भने उनीहरूलाई चाहिँ दोस्रो भाषा मेजोरिटी के हो, तामाङ भाषा हो भने के गर्नु पर्यो, तामाङ भाषा बुझ्ने शिक्षकलाई लगाउनु पर्यो। परिणामलाई जाँच्ने, दिएको समाधानको निष्कर्ष निकालिसकेपछि त्यो ठिक छ कि छैन के गर्ने, परीक्षण गर्नुपर्ने हुन्छ। यसरी के गर्न सकिन्छ त भन्दाखेरि विभिन्न खालका जहिले पनि कुराहरू के छन् त भन्दाखेरि स्टुडेन्ट सेन्ट्रेड र टिचर सेन्ट्रेड छुट्याइदिनु भन्नुभएको छ। स्टुडेन्ट सेन्ट्रेड भन्ने बित्तिकै के हो त भन्दाखेरि विद्यार्थी केन्द्रित विधि भनेर हामीले बुझ्नु पर्यो। विद्यार्थी केन्द्रित विधि भन्ने बित्तिकै चाहिँ हामीले के गर्न पर्यो त भन्दाखेरि विद्यार्थी केन्द्रित विधि अथवा शिक्षक केन्द्रित विधि भन्ने बित्तिकै हामीले प्रवचन र के गर्न पर्यो त, प्रवचन र प्रदर्शन विधिहरूलाई चाहिँ शिक्षण केन्द्रित विधि भनेर हामीले बुझ्नु पर्यो भने अब बाँकी रहेका है अन्तर्क्रियात्मक, प्रश्न उत्तर, छलफल लगायतका विधिहरूलाई चाहिँ हामीले के गर्न पर्यो त, त्योसँग विद्यार्थी केन्द्रित विधिहरू गर्न पर्यो। विद्यार्थी केन्द्रित विधिहरूमा चाहिँ खोज विधि, समस्या समाधान विधि, परियोजना विधि, घटना अध्ययन सर्वेक्षण विधि, यी सबै के हुन् त, विद्यार्थी केन्द्रित विधिहरू हुन्। स्टुडेन्ट सेन्ट्रेड मेथड भनेको खोज विधि, समस्या समाधान विधि, परियोजना, घटना अध्ययन सर्वेक्षण जस्ता विधिहरू विद्यार्थी केन्द्रित विधिहरू हुन् भने जति पनि अहिले तपाईँले सोध्नु भएको प्रवचन प्रदर्शन जस्ता विधिहरू के हुन् त भन्दा लेक्चर मेथडहरू शिक्षक केन्द्रित विधिहरू हुन् भनेर तपाईँहरूले बुझ्न पर्यो। किताबमा डिटेलमा दिएको हुन्छ, तपाईँहरूले त्यसलाई चाहिँ हेर्नु पर्यो। यो नयाँ कुरा चाहिँ होइन, तपाईँहरूले पढिराखेकै कुराहरू, तपाईँहरूले जहिले पनि के गरिराखेको कुराहरू, कलेजमा पढिराखेको कुराहरू, प्लस 2 देखि नै पनि छ अहिले त, प्लस 2 मै पनि पढ्नुपर्छ। तपाईँहरूले प्लस 2 पढेको स्मरण गर्नुहोस्, बिर्सिएको हुनसक्छ, फेरि किताब पल्टाउनुहोस्। बिएडमा त धेरै तरिकाले पढिएको हुन्छ, त्यति बेलाका कुराहरू पनि के गर्नु पर्यो, तपाईँहरूले थाहा पाउनु पर्यो। त्यसरी थाहा पाइसकेपछि तपाईँहरूले पुराना नोटहरू पनि हेर्नु पर्यो। पुराना नोट हेरिसकेपछि अनि तपाईँहरूले त्योसँग सम्बन्धित भएर जहिले पनि के गर्नुहुन्छ त, थाहा पाउनुहुन्छ है। रिकल गर्नुहोस्, विभिन्न खालका चाहिँ पहिलाका किताबहरू पनि खोज्नुहोस्। अहिले आयोगमा मात्रै आधारित भएर बनेका किताबहरूमा मात्रै भर नपर्नुहोस्, पहिलाका पाठ्य पुस्तक पनि धेरै राम्रा हुन्छन्, त्यसलाई पनि के गर्नुहोस्, ध्यान दिनुहोस्। त्यो दिइसकेपछि तपाईँहरूले के गर्न सक्नुहुन्छ त, त्योसँग सम्बन्धित भएर जहिले पनि तपाईँहरूले काम गर्न सक्नुहुन्छ है। त्यसरी गर्नुभयो भने जहिले पनि के हुन्छ त, योसँग सम्बन्धित कुराहरू तपाईँहरूले बुझिहाल्नु हुन्छ। अब हामी चाहिँ 6 बजेर
44 मिनट गएको छ। 7:30सम्म हामी पढ्छौँ। मैले त ओन्ली +2 मात्र गरेको एजुकेसनमा भन्नुभएको छ। नो वरी, केही समस्या छैन लक्ष्मीजी। +2 मात्रै गर्नुहोस्, बिएड गर्नुहोस्, एमएड गर्नुहोस्, तर के हो त बुझेर पढ्नुहोस् भन्नुभएको छ है। +2मा पनि शिक्षण विधिहरू हामीले पढेको हो। तपाईँले +2 मात्रै पढेर सानो भए नै होइन। चिन्तन गर्ने, खोज्ने हो भने ठुलो होस् सानो होस् के गर्न सक्छौँ त हामी त्योसँग सम्बन्धित भएर काम गर्न सक्छौँ। शिक्षण विधि भनेको के हो? वस्तुगत प्रश्न देख्नु भएको छ। अब हामी वस्तुगत प्रश्नमा प्रवेश गरेका छौँ। वस्तुगत प्रश्न देखिएको छ कि छैन प्लिज कमेन्ट लेख्नु त। 80 जना सहभागी हुनुहुन्छ। तपाईँहरू भर्खर जोडिनु भएको छ भने यो एजुकेसन सम्बन्धी, शिक्षा सम्बन्धी विषयगत कुराको छलफल भइरहेको छ र जहिले पनि हामी के गरेका छौँ, बिनी शिक्षक अधिकृत है छैन सर भन्नुभएको छ। स्लाइड देखिएको छैन। मैले स्लाइड सेयर गरेको छु, देखिएको छ कि छैन भन्नुहोस् त। देखिन्छ भन्नुभएको छ। स्लाइडमा एकचोटि हेर्नुहोस् है। शिक्षण विधि भनेको के हो? अप्सन ए शिक्षक र विद्यार्थी बीचको शिक्षण क्रियाकलापको सम्बन्ध हो जसले आपसी समझदारी र प्रभावकारी शिक्षण गर्न सहयोग गर्दछ। अप्सन नम्बर ए शिक्षणका निश्चित उद्देश्य प्राप्त गर्नका लागि शिक्षक र विद्यार्थीद्वारा कक्षा कोठामा गरिने विभिन्न शिक्षण क्रियाकलापको माध्यम हो। अप्सन बी ज्ञान धारणा र सूचना समझदारी एवं सिपको विकास हो जसको चुनौतीपूर्ण अवस्थाको सामना गर्न सक्छ। सी डी माथिका सबै भन्ने छ। यसको उत्तर के होला त? देखिएन सर भन्नुभएछ, देखिएन भन्नुभएको छ, देखिएन। अब्जेक्टिभ क्वेसन छैन भन्नुभएको छ। अब्जेक्टिभ क्वेसन देखिएको हुनुपर्ने। किन देखिएन म एकचोटि हेर्छु है त। अब्जेक्टिभ क्वेसन देखिएन भने म यसलाई सकेसम्म देखिने बुद्धि लगाउँछु। अब हेर्नुहोस् त देखियो कि देखिएन। भिडियोको मात्र देखियो, प्रश्न छैन भन्नुभएको छ। सकेसम्म मैले मिलाउँदैछु।
अब देखियो कि हेर्नुहोस् त, अब ठिक छ। कमेन्ट लेख्नुहोस् त। देखियो है, बल्ल देखियो। तलका मध्ये कुन चाहिँ सबैभन्दा बढी विद्यार्थी केन्द्रित शिक्षण विधि हो भनेको छ। यसलाई हेर्न सक्नुहुन्छ तपाईहरुले। यसको सही उत्तर हो सी। तलका मध्ये कुन चाहिँ सबैभन्दा बढी विद्यार्थी केन्द्रित शिक्षण विधि हो। व्याख्यान विधि, प्रदर्शन विधि, छलफल विधि र प्रश्नोत्तर विधि। अर्को प्रश्न रहेको छ, व्याख्यान विधिद्वारा शिक्षण गराउँदा को बढी सक्रिय हुन्छ। अप्सन ए शिक्षक विद्यार्थी, शिक्षक विद्यार्थी, शिक्षक र विद्यालय। तपाईहरुले गेस गर्नुपर्ने हुन्छ। व्याख्यान विधिद्वारा शिक्षण गराउँदाखेरि है, बी भन्नुभएको छ धेरैले। व्याख्यान विधिद्वारा शिक्षण गराउँदा को बढी सक्रिय हुनु पर्छ। यसको सही उत्तर हो बी। व्याख्यान विधिद्वारा शिक्षण गराउँदा बढी शिक्षक सक्रिय हुनुपर्ने हुन्छ। अर्को प्रश्न छ, बालबालिकाहरूमा व्यावहारिक एवं जीवन उपयोगी शिक्षा सिप आर्जन गर्ने प्रतिभा प्रस्फुटनको सम्भावना रहने भएकाले शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्दा कस्तो विधि अपनाउनु पर्दछ। अप्सन ए सहयोग शिक्षण विधि, अप्सन बी शिक्षक केन्द्रित विधि, अप्सन सी व्याख्यान र प्रश्नोत्तर विधि, डी विद्यार्थी केन्द्रित विधि। तपाईले गेस गर्न सक्नुहुन्छ। यसको सही उत्तर हो बालबालिकाहरूमा व्यावहारिक एवं जीवन उपयोगी शिक्षा सिप आर्जन गर्ने प्रतिभा प्रस्फुटनको सम्भावना रहने भएकाले शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्दा कस्तो विधि अपनाउनु पर्छ। यसको सही उत्तर हो अप्सन नम्बर डी विद्यार्थी केन्द्रित तथा बाल मैत्री विधि। अर्को प्रश्न रहेको छ, प्राथमिक तहका शिक्षण विधिहरू मध्ये प्रभावकारिताको दृष्टिले कमजोर विधि कुन हो। प्राथमिक तहका शिक्षण विधिहरू मध्ये प्रभावकारिताको दृष्टिले कमजोर विधि कुन हो। व्याख्यान विधि, अभिनय विधि, मनोरञ्जन विधि, खेल विधि। गेस गर्नुस् त तपाईहरुले कमेन्टमा के लेख्नु भएको छ। डी भन्नुभएको छ है, व्याख्यान विधि भनेर भन्नुभएको छ। कतिले ए भन्नुभएको छ हैन। प्राथमिक तहमा शिक्षण विधिहरू मध्ये प्रभावकारिताको दृष्टिले कमजोर विधि कुन हो। यसको सही उत्तर हो ए। सही उत्तर दिनुभएको छ। प्राथमिक तहमा शिक्षण विधिहरू मध्ये प्रभावकारिताको दृष्टिले कमजोर विधि व्याख्यान विधि हो। विद्यार्थी केन्द्रित विधिमा तलको कुन पर्दैन। प्रयोगात्मक विधि, समस्या समाधान विधि, प्रदर्शन विधि, घटना अध्ययन विधि। विद्यार्थी केन्द्रित विधिमा तलको कुन पर्दैन। गेस गर्न सक्नुहुन्छ तपाईहरुले, सहभागी हुन सक्नुहुन्छ। विद्यार्थी केन्द्रित विधिमा तलको कुन पर्दैन। विद्यार्थी केन्द्रित विधिमा नपर्ने कुन हो। यसको सही उत्तर हो सी। तपाईले धेरै जस्तोले सही उत्तर दिनुभएको छ। विद्यार्थी केन्द्रित विधिमा प्रदर्शन विधि पर्दैन। प्रश्नोत्तर विधिको सुरुवात कोबाट भएको मानिन्छ। अप्सन ए प्लेटो, अप्सन बी सुकरात, अप्सन सी जोन डिवे, अप्सन डी रुसो। प्रश्नोत्तर विधिको सुरुवात कोबाट भएको पाइन्छ। यसको सही उत्तर हो अप्सन नम्बर बी सुकरातबाट सुरु भएको, दार्शनिक सोक्रेटबाट सुरु भएको। म अर्को प्रश्नमा जान चाहन्छु। धेरै पुरानो र लोकप्रिय भएको तर वैज्ञानिकहरूमा उपयोगी नमानिएको शिक्षण विधि कुन हो। आगमन विधि, निगमन विधि, प्रश्नोत्तर विधि। तीनटा मात्रै अप्सन छ, एउटा अप्सन कसरी मेटियो थाहा भएन। धेरै पुरानो लोकप्रिय भएर पनि वैज्ञानिकहरूमा उपयोगी नमानिएको शिक्षण विधि कुन हो। आगमन विधि, निगमन विधि, प्रश्नोत्तर विधि।
निगमन विधि तर वैज्ञानिक रूपमा उपयोगी नमानिएको। प्राथमिक तहमा सबैभन्दा बढी प्रभावकारी शिक्षण विधि तलको मध्ये कुन हो? ए स्व-अध्ययन विधि, बी व्याख्यान विधि, सी खेल विधि, डी साना परियोजना विधि। प्राथमिक तहमा सबैभन्दा बढी प्रभावकारी शिक्षण विधि तलको मध्ये कुन हो त? सी खेल विधि हो है। म अर्को प्रश्नमा जान चाहन्छु। विषयवस्तुलाई नाटक र अभिनयद्वारा कक्षामा प्रयोग गरिने विधिलाई के भनिन्छ? विषयवस्तुलाई नाटक वा अभिनयद्वारा कक्षामा प्रयोग गरिने विधिलाई के भनिन्छ? भूमिका निर्वाह विधि, कथाकथन विधि, आगमन विधि, प्रदर्शन विधि। नाटकद्वारा अभिनयबाट प्रस्तुत गरिने विधि कुन हो? तपाईँले धेरैले चाहिँ सही उत्तर दिनुभएको छ। यसको सही उत्तर हो भूमिका निर्वाह विधि। विषयवस्तुलाई नाटक वा अभिनयद्वारा कक्षामा प्रयोग गरिने विधिलाई भूमिका निर्वाह विधि भनिन्छ। सर्वेक्षण विधि शिक्षणको ... विधि अन्तर्गत पर्दछ। अप्सन ए सिकारु केन्द्रित विधि, अप्सन बी शिक्षक केन्द्रित विधि, अप्सन सी अन्तर्क्रियात्मक विधि, अप्सन डी समस्या समाधान विधि। सर्वेक्षण विधि शिक्षणको कुन भित्र पर्दछ त? सिकारु केन्द्रित विधि भित्र पर्दछ। छलफल विधि एक के हो त? छलफल विधि जहिले पनि सहभागितामूलक ज्ञान सिप र अभिवृद्धिको विकास गराउने विधि हो। आत्मनिर्भरता बढाउने र सबै प्रकारका विषयवस्तु शिक्षण गर्न सकिने विधि हो। यस कथनमा कुन भनाइ गलत छ? है प्रश्न बुझ्ने है, कुन भनाइ गलत छ? सहभागितामूलक, सबै प्रकारका विषयवस्तु शिक्षण गर्न सकिने, आत्मनिर्भरता बढाउने, ज्ञान सिप र अभिवृद्धिको विकास गराउने। यसको सही उत्तर हो बी छलफल विधि सहभागितामूलक ज्ञान सिप र अभिवृद्धिको विकास गराउने, आत्मनिर्भरता बढाउने र सबै प्रकारका विषयवस्तु शिक्षण गर्न सकिने विधि हो। यस कथनमा चाहिँ कुन गलत छ त? सबै प्रकारका विषय शिक्षण गर्न सकिने भन्ने कुरा गलत छ। नियमबाट विशिष्ट तथ्य र निष्कर्ष निकाल्ने विधि कुन हो? नियमबाट विशिष्ट तथ्य वा निष्कर्ष निकाल्ने विधि कुन हो? अप्सन ए खोज विधि, अप्सन बी आगमन विधि, अप्सन सी अभिनय विधि, अप्सन डी निगमन विधि। नियमबाट विशिष्ट तथ्य वा निष्कर्ष निकाल्ने विधि जहिले पनि के हो त? निगमन विधि हो है। निगमन विधिले जहिले पनि के गर्छ? नियमबाट विशिष्ट तथ्य निष्कर्ष निकाल्ने काम गर्छ। समस्या समाधान विधिबाट हुने फाइदा तलको मध्ये कुन हो? समस्या समाधान विधिबाट हुने फाइदा तलको मध्ये कुन हो? कम समयमा धेरै विषयवस्तुको जानकारी गराउन सकिन्छ, विद्यार्थीहरूमा जिज्ञासा उत्पन्न गराउन सकिन्छ, विद्यार्थीहरूमा विश्लेषणात्मक तथा तार्किक सोचाइको विकास हुन्छ, सामग्रीको निर्माण सङ्कलन र प्रयोग बढी हुन्छ। समस्या समाधान विधिबाट हुने फाइदा भनेको के हो त? जहिले पनि सी समस्या समाधान विधिबाट हुने फाइदा भनेको विद्यार्थीहरूमा विश्लेषणात्मक र तार्किक सोचाइको विकास हुन्छ। शिक्षण विधिको छनौट गर्ने मुख्य आधार के हो? विद्यार्थीको पूर्व ज्ञान, विषयवस्तु र पाठको प्रकृति, शैक्षिक सामग्री र विद्यार्थीको उमेर। शिक्षण विधिको छनौट गर्ने मुख्य आधार भनेको विशेष गरी के हो त? विषयवस्तु र पाठको प्रकृति अनुसार शिक्षण विधिको छनौट गर्नुपर्ने हुन्छ। प्रदर्शन विधिद्वारा गरिने शिक्षण सिकाइको अन्त्यमा तलको कुन कार्य गरिन्छ? प्रदर्शन विधिद्वारा गरिने शिक्षण सिकाइको अन्त्यमा तलको कुन कार्य गरिन्छ? अप्सन ए सम्बोधन, अप्सन बी छलफल, अप्सन सी प्रश्नोत्तर, अप्सन डी मूल्याङ्कन। यसको सही उत्तर हो सी प्रदर्शन विधिद्वारा गरिने शिक्षण सिकाइको अन्त्यमा के गरिन्छ? प्रश्नोत्तर गरिन्छ।
प्राथमिक तहको वातावरण विज्ञान विषयको शिक्षणमा तलको मध्ये कुन विधिलाई बढी जोड दिनु राम्रो मानिन्छ? प्राथमिक तहको वातावरण विज्ञान विषयको शिक्षणमा तलको कुन विधिलाई बढी जोड दिनु राम्रो मानिन्छ? अन्वेषण विधि, आगमन विधि, प्रश्नोत्तर विधि, व्याख्यान विधि। यसको सही उत्तर हो ए। प्राथमिक तहको वातावरण विज्ञान विषयको शिक्षणमा चाहिँ अन्वेषण विधिबाट शिक्षण गर्नु राम्रो मानिन्छ। किन भन्दाखेरि विज्ञानका विषयहरू के हुन्? अन्वेषणमूलक हुने भएको हुनाले यसो भनिएको हो है। यसै गरी अर्को प्रश्नमा जाउँ। समस्या समाधानको पहिलो चरण तलको मध्ये कुन हो? अप्सन ए, समस्या समाधानको लागि नियम तथा सिद्धान्तको प्रयोग गर्न तयारी हुनु। समस्या समाधान गर्नु। अप्सन नम्बर बी, समस्या समाधान भयो भएन परीक्षण गर्नु। अप्सन नम्बर सी, समस्या राम्रैसँग बुझ्न र विश्लेषण गर्नु। अप्सन नम्बर डी, समस्या समाधानको पहिलो चरण। अघि हामीले पढेका थियौँ नि, समस्या समाधानको पहिलो चरण भन्ने बित्तिकै जहिले पनि के हो? अप्सन नम्बर डी, समस्या राम्रोसँग बुझ्न र विश्लेषण गर्न। शैक्षिक भ्रमण विधिलाई प्रयोगमा ल्याउनुको कारण कुन हो? शैक्षिक भ्रमण विधिलाई प्रयोगमा ल्याउनुको मुख्य कारण के हो? मनोरञ्जन गर्न, वास्तविक परिस्थितिमा परिचित गराउन, कर ख दुवै, कुनै पनि होइन। यसको सही उत्तर हो कर ख दुवै। खास शैक्षिक भ्रमणले के गर्छ त? इन्टरटेन विथ नलेज भनेको मनोरञ्जन र वास्तविक परिस्थितिको परिचित बनाउने हो। विभिन्न किसिमका उदाहरण एवं दृष्टान्तहरू सङ्कलन गरी त्यसलाई सामान्यीकरण गरेर नयाँ ज्ञान वा सिद्धान्तको खोजी गर्ने शिक्षण विधि कुन हो? विभिन्न किसिमका उदाहरण एवं दृष्टान्तहरू सङ्कलन गर्ने र त्यसलाई सामान्यीकरण गरेर नयाँ ज्ञान सिद्धान्तको खोजी गर्ने विधि। ए, अनुसन्धान विधि, बी, आगमन विधि, सी, परियोजना विधि, डी, निगमन विधि। यसको सही उत्तर हो बी, विभिन्न किसिमका उदाहरण एवं दृष्टान्तहरू। दृष्टान्त भनेको चाहिँ नमुनाहरू भनेको, एक्जाम्पल भनेको है, दृष्टान्त भनेको। प्राथमिक तहको नेपाली भाषाको सिपहरूको शिक्षणमा उपयोग हुने विधिमध्ये तलको कुन पर्दैन? प्राथमिक तहको नेपाली भाषा। अप्सन ए, मौखिक अभ्यास। अप्सन बी, शब्द लेखन। अप्सन सी, श्रुति लेखन। अप्सन डी, ठोसबाट भावनातिर। यसको सही उत्तर हो ठोसबाट भावतिर। प्राथमिक तहमा नेपाली भाषाको शिक्षणमा उपयोगी हुने तलको कुन पर्दैन? ठोसबाट भावतिर पर्दैन। किन भन्दा मौखिक, शब्द लेखन, श्रुति लेखन सबै पर्छ। प्रदर्शन विधिको फाइदा कुन हो? यसमा बालकको विभिन्न इन्द्रिय सक्रिय भई सिक्ने हुँदा सिकेको कुरा नबिर्सने हुन्छ। अप्सन ए, प्रदर्शनका लागि सामान जुटाउन धेरै समय लागेपछि प्रस्तुति गर्न सजिलो हुन्छ। अप्सन बी, विद्यार्थीहरूको प्रदर्शन उद्देश्य र शैक्षिक उद्देश्यको मेल नदेखेमा यो विधि प्रभावकारी हुँदैन। समय र परिस्थिति अनुसार प्रदर्शन फरक फरक हुने भएकाले सिकारुहरूले सजिलैसँग सिक्छन्। यसको सही उत्तर हो ए। प्रदर्शन विधिमा बालकको विभिन्न इन्द्रिय सक्रिय भई सिक्ने हुँदा सिकेको कुरा के हुन्छ? नबिर्सने हुन्छ। राम्रो शिक्षण विधिको तयारी सिद्धान्त र अनुभवको सिद्धान्त र सबलीकरणको सिद्धान्त, पृष्ठपोषणको सिद्धान्तमा आधारित हुनुपर्छ। यस कथनमा कुन भनाइ ठिक छ? तयारीको सिद्धान्त र अनुभवको सिद्धान्त, अनुभवको सिद्धान्त र सबलीकरणको सिद्धान्त, सबलीकरणको सिद्धान्त र पृष्ठपोषणको सिद्धान्त, पृष्ठपोषणको सिद्धान्त र अनुभवको सिद्धान्त। यसको सही उत्तर हो राम्रो शिक्षण विधि तयारीको सिद्धान्त, अनुभवको सिद्धान्त र सबलीकरणको सिद्धान्त पृष्ठपोषणको सिद्धान्तमा आधारित हुनुपर्छ। सबलीकरणको सिद्धान्त र पृष्ठपोषणको सिद्धान्त यसको सही उत्तर हो। विषयवस्तुको परिचय दिई विद्यार्थी र शिक्षक बीच विभिन्न प्रश्न र उत्तरहरूको आदान प्रदान गरी प्रभावकारी शिक्षण कार्य सञ्चालन हुने विधि कुन हो? विषयवस्तुको परिचय दिई विद्यार्थी र शिक्षक विभिन्न प्रश्न र उत्तरको आदान प्रदान गरी प्रभावकारी शिक्षण कार्य सञ्चालन हुने विधि कुन हो? छलफल विधि, प्रश्नोत्तर विधि, प्रदर्शन विधि, प्रयोगात्मक विधि। सी, प्रदर्शन विधि हो। क्षेत्र भ्रमण विधि कुन समयमा उपयुक्त हुन्छ? अप्सन ए, व्यावहारिक ज्ञान, अनुभव र वास्तविक स्थितिको लेखाजोखा गर्नुपर्ने अवस्था। अप्सन बी, विषयवस्तु प्रकृति र उपयुक्तताको आधारमा। अप्सन सी, शिक्षकको निर्देशन र सहयोग रहेको अवस्थामा। कर ख दुवै।
यसको सही उत्तर हो डी। क्षेत्र भ्रमण विधि कुन समयमा उपयुक्त हुन्छ त? विषयवस्तुको प्रकृति र उपयुक्तताको आधारमा, शिक्षकको निर्देशन र सहयोग रहेको अवस्थामा रहने गर्छ। समस्या समाधान विधि डट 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 केन्द्रित हुन्छ। ए शिक्षक केन्द्रित हुन्छ, बी विद्यार्थी केन्द्रित हुन्छ, सी शिक्षक र विद्यार्थी दुवै हुन्छ, डी विद्यालय केन्द्रित हुन्छ। समस्या समाधान भन्ने बित्तिकै जहिले पनि के हो? विद्यार्थी केन्द्रित विधि हुन्छ। यो प्रब्लम सल्भिङ जहिले पनि के हुन्छ? विद्यार्थी केन्द्रित हुन्छ। तपाईले सही उत्तर दिनुभएको छ। वाद विवाद विधिका जन्मदाता को हुन्? प्लेटो र सुकरात, प्लेटो र जोन डिवे, सुकरात र कुम्टे, सुकरात र जोन डिवे। वाद विवाद विधिको जन्मदाता प्लेटो र सुकरात हुन्। गुरु चेला हुन् यिनीहरू वाद विवाद गर्थे, दर्शनका कुराहरू गर्थे। छलफल विधिसँग कुन चाहिँ मेल खाँदैन? छलफलको तरिका अनुसार बसाइ व्यवस्थित गर्नुपर्दछ, छलफलमा सबै विद्यार्थीको सहभागिता गराउनु पर्दैन, छलफल गर्ने विषयका बारेमा विद्यार्थीहरू परिचित हुनुपर्छ, छलफल गर्न अगाडि नियमहरू तयार गरी कक्षामा प्रस्तुत गर्नुपर्दछ। छलफल विधिसँग कुन चाहिँ मेल खाँदैन? अप्सन नम्बर बी मेल खाँदैन। छलफलका सबै विद्यार्थीको सहभागिता गराउनु पर्दैन। यो कुरा मिल्ने कुरा होइन। तलका मध्ये कुन अन्तर्क्रियात्मक विधि हो? ए अभिनय विधि, बी प्रश्नोत्तर विधि, सी समस्या समाधान विधि, डी प्रयोगात्मक विधि। तलको मध्ये कुन अन्तर्क्रियात्मक विधि हो? अप्सन ए अभिनय विधि, बी प्रश्नोत्तर विधि, सी समस्या समाधान विधि, डी प्रयोगात्मक विधि। यसको सही उत्तर हो अभिनय विधि। सूत्र सिद्धान्त नियम अथवा परिभाषाका आधारमा व्याख्या वा उदाहरणसहित निष्कर्षमा पुग्ने विधिलाई कस्तो शिक्षण विधि भनिन्छ? सूत्र नियमबाट जाने भन्ने बित्तिकै अघि हामीले कुरा गरेका छौँ। प्रश्नोत्तर विधि, आगमन विधि, निगमन विधि, छलफल विधि। यसको सही उत्तर हो अप्सन नम्बर सी निगमन विधि। कुन शिक्षण विधिको प्रयोग गर्दा विद्यार्थीहरूको सहभागिता बढी हुन्छ? छलफल विधि, प्रवचन विधि, व्याख्यान विधि, परियोजना विधि। यसको सही उत्तर हो ए छलफल विधिको प्रयोग गर्दा विद्यार्थीको के हुन्छ? सहभागिता बढी हुन्छ। सूक्ष्म शिक्षण, छलफल विधि, समूह शिक्षण जस्ता विधिलाई कस्तो शिक्षण विधिको रूपमा लिन सकिन्छ? विद्यार्थी केन्द्रित विधि, अन्तर्क्रियात्मक विधि, शिक्षक केन्द्रित विधि, सामग्री केन्द्रित विधि। सूक्ष्म शिक्षण भन्ने बित्तिकै जहिले पनि के हो? यो अन्तर्क्रियात्मक विधि। प्रवचन विधि कम समय लाग्ने, सिकारु केन्द्रित, धेरै विद्यार्थी समेट्ने र विसंगतको प्रयोग विधि हो। प्रवचन विधि कम समय र सिकारु केन्द्रित, धेरै विद्यार्थी समेट्ने र विशेषताको प्रयोग भएको विधि हो। यो भनाइ कुन शिक्षण केन्द्रित विधिका विशेषताहरू हुन्? प्रवचन विधि कम समय लाग्ने, सिकारु केन्द्रित, धेरै विद्यार्थी समेट्ने र विशेषज्ञताको प्रयोग विधि हो। यो भनाइ कुन शिक्षण विधिसँग विशेषतासँग मिल्दछ? ए होइन, कम समय लाग्ने। सिकारु केन्द्रित, धेरै विद्यार्थी समेट्ने, विशेषज्ञताको प्रयोग। अप्सन नम्बर बी सिकारु केन्द्रित। शिक्षण विधिको छनौट गर्दा ध्यान दिनुपर्ने कुरामा तलको कुन हो? शिक्षण विधिको छनौट गर्दा ध्यान दिनुपर्ने कुरा तलको मध्ये कुन हो? शैक्षिक उद्देश्य, अप्सन ए विषयवस्तु र पाठको प्रकृति, अप्सन बी विद्यार्थीको रुचि र क्षमता, अप्सन सी माथिका सबै। यसको सही उत्तर हो माथिका सबै। नेपालमा सबैभन्दा बढी प्रयोग भइरहेको शिक्षण विधि कुन हो? व्याख्यान विधि, प्रश्नोत्तर विधि, प्रदर्शन विधि, प्रयोगात्मक विधि। नेपालमा सबैभन्दा बढी प्रयोग भएको शिक्षण विधि व्याख्यान विधि हो। लघु परियोजना विधि कहिलेदेखि सुरुवात भएको मानिन्छ? लघु परियोजना विधि कहिलेदेखि सुरुवात भएको मानिन्छ? सन् 1917, सन् 1918, सन् 1919, सन् 1920 है। यो के हो त भन्दाखेरि लघु परियोजना जहिले पनि के हो त सन् 1918 बाट चाहिँ यो सुरुवात भएको मानिन्छ है। यसरी तपाईहरुले के गर्नुपर्छ त भन्दाखेरि वस्तुगत प्रश्नलाई अलि मसिनोसँग ध्यान दिनु पर्यो।
तलका मध्ये सबैभन्दा खर्चिलो विधि कुन हो? ए प्रवचन विधि, बी प्रयोगात्मक विधि, सी छलफल विधि, डी प्रदर्शन विधि। तलको मध्ये सबैभन्दा खर्चिलो विधि कुन हो? सबैभन्दा खर्चिलो विधि। प्र्याक्टिकल भन्नुभएको छ, कतिले बी भन्नुभएको छ। तलका मध्ये सबभन्दा खर्चिलो विधि कुन हो? सबभन्दा खर्चिलो विधि बी प्रयोगात्मक विधि के हो त? खर्चिलो मेथड हो। किलपेट्रिकले विकास गरेको शिक्षण विधि कुन हो? किलपेट्रिकले विकास गरेको अप्सन ए परियोजना विधि, अप्सन बी समस्या समाधान विधि, अप्सन सी प्रदर्शन विधि, डी व्याख्या विधि। यसको सही उत्तर हो किलपेट्रिकले गरेको चाहिँ परियोजना विधि हो है, प्रोजेक्ट मेथड। तलका मध्ये प्रवचन र व्याख्यान विधिको फाइदा कुन हो? प्रवचन सिपको विकास हुने, तर्क शक्तिको विकास हुने, मितव्ययी हुने, तल कक्षामा अनुपयुक्त हुने। तलका मध्ये प्रवचन र व्याख्यान विधिको फाइदा कुन हो त भन्दा सी, यो के हुन्छ? मितव्ययी हुन्छ। नेतृत्व सिप विकासमा सहयोगी शिक्षण विधि कुन हो? नेतृत्व सिप विकासमा सहयोगी शिक्षण विधि कुन हो? स्थलगत भ्रमण विधि, खोज विधि, प्रवचन विधि, छलफल विधि। नेतृत्व सिप विकासमा सहयोगी शिक्षण विधि डी। छलफलले के गर्छ? लिडरशिप डेभलप गर्छ। तलका कुन विधिमा शिक्षणको क्रम परिभाषा र नियमबाट सुरु भई प्रयोग र उदाहरणमा टुङ्गिन्छ? तलको मध्ये तलका कुन विधिमा शिक्षणको क्रम परिभाषा र नियमबाट सुरु भई प्रयोग र उदाहरणमा गएर टुङ्गिन्छ? आगमन विधि, निगमन विधि, व्याख्या विधि, प्रयोगात्मक विधि। यसको सही उत्तर हो निगमन विधि। अर्को प्रश्न, तलका मध्ये कुन विधि नयाँ सिद्धान्त निर्माण गर्न उपयोगी मानिन्छ? परियोजना, व्याख्यान, समस्या समाधान, छलफल। तलका मध्ये कुन विधि नयाँ सिद्धान्त निर्माणमा उपयोगी मानिन्छ? गेस गर्नुहोस् त। परियोजना, व्याख्यान, समस्या समाधान, छलफल। नयाँ सिद्धान्त निर्माणमा समस्या समाधान भन्नुभएको छ शान्ता अर्यालजीले, सन्तोष थापाजीले सी भन्नुभएको छ, दीप शाहजीले ए भन्नुभएको छ, समी कोइरालाजीले ए भन्नुभएको छ, भरत सिंह, अप्सरा ढकाल, मधुश्रीले ए भन्नुभएको छ। ए र सी मा तपाईहरुको चाहिँ दुई खाले उत्तर आएको छ। यसको सही उत्तर हो सी हो। समस्या समाधान विधिले के गर्छ त? सिद्धान्त निर्माणमा सहयोग पुर्याउँछ। किन भन्दा प्रब्लम सल्भ गर्दाखेरि उनले विभिन्न चरणहरू पार गर्छ र नयाँ कुरा पत्ता लगाएको हुन्छ। सामाजिक विषय शिक्षणमा तलको मध्ये सामान्यतया कुन विधि बढी उपयोगी मानिन्छ? सोशल स्टडीको लागि छलफल र प्रदर्शन विधि, व्याख्या र प्रश्नोत्तर विधि, प्रश्नोत्तर र प्रदर्शन विधि, अभिनय र खेल विधि। यसको सही उत्तर हो छलफल र प्रदर्शन विधि सामाजिक शिक्षणका लागि के हुन्छ? बढी उपयोगी हुन्छ, देखाउनु पर्ने हुन्छ। किन भन्दा नक्सा ग्लोब देखाउनु पर्ने हुन्छ, त्यो भएर भनेको है यो। तलका मध्ये कुन सर्वेक्षण विधिको प्रक्रियागत चरण होइन? नमुना योजना, कार्यतालिकाको निर्माण, तथ्याङ्क सङ्कलन, विश्लेषण र व्याख्या, परीक्षण। तलको मध्ये कुन सर्वेक्षण विधिको प्रक्रियागत चरण होइन? यसको सही उत्तर हो परीक्षण होइन। परियोजना विधि कसले सूत्रपात गरेको मानिन्छ? स्टेभेन्सन, किलपेट्रिक, वाटसन, सिम्पसन। परियोजना विधि किलपेट्रिकले
बनाएको अघि पनि आएको थियो प्रश्न। शिक्षण विधिको छनौटमा प्रभाव पार्ने तत्त्व तलका मध्ये कुन पर्दैन? समय, विद्यार्थीको पूर्वज्ञान, साधनको प्रकार, सम्बन्धित पाठ र विषयवस्तु। यसको सही उत्तर हो साधनको प्रभाव पर्दैन। प्रश्न पढ्दाखेरि तपाईहरु नझुक्किनुहोस् है जाँचमा। कहिले पर्छ सोधेको हुन्छ, कहिले पर्दैन सोधेको हुन्छ। हामीले हतारमा पर्छलाई पर्दैन, पर्दैनलाई पर्छ पढिरहन सक्छौं। त्यसो भए प्रश्न बुझिनी गरेर पढ्नुपर्छ है। कुन शिक्षण विधि सानो सानो इकाइको गहन अध्ययनमा आधारित हुन्छ? अप्सन ए सर्वेक्षण, अप्सन बी परियोजना, अप्सन सी प्रदर्शन, अप्सन डी घटना अध्ययन। यसको सही उत्तर हो घटना अध्ययन। समालोचनात्मक चिन्तन विधिहरूमध्ये तलको कुन विधि अवलम्बित छ? समालोचनात्मक चिन्तन क्रिटिकल थिंकिङ मस्तिष्क मन्दन अथवा शीघ्र लेखन, बी जोडीमा छलफल अथवा आदान प्रदान, सी परियोजना कार्य र अवलोकन, जोडीमा पढाइ र सारांश। समालोचनात्मक चिन्तन विधिहरूमध्ये तलको चाहिँ परियोजना कार्य र अवलोकन असम्बन्धित छ। सम्बन्धित होइन, असम्बन्धित। तलका मध्ये कुन विधि प्रयोग गर्दा ध्यान दिन सकिएन भने शिक्षण कार्य विषयवस्तु बाहिर जान सक्छ? अप्सन ए प्रश्न उत्तर, अप्सन बी प्रवचन, अप्सन सी छलफल, अप्सन डी प्रदर्शन। यसको सही उत्तर हो छलफल। ले के गर्छ? शिक्षण कार्य विषयवस्तु भन्दा बाहिर पनि जान सक्छ, विषयान्तर पनि हुन सक्छ भनेको यो। तलका भनाइ मध्ये कुन उपयुक्त छैन? प्रवचन विधि कम समय लाग्ने विधि हो। प्रवचन विधि धेरै विद्यार्थी समेट्ने विधि हो। प्रवचन विधि विशेषज्ञताको प्रयोग गर्ने विधि हो। प्रवचन विधि विद्यार्थी केन्द्रित विधि हो। तलका मध्ये कुन उपयुक्त छैन? प्रवचन विधि विशेषज्ञताको प्रयोग हुने विधि हो, यो ठिक छैन। छलफल विधिका विभिन्न तरिकाहरूमध्ये कुन पर्दैन? समूहमा छलफल, गोलमेज सम्मेलन, गोष्ठी सेमिनार, प्रवचन। छलफल विधिका विभिन्न तरिका मध्ये कुन पर्दैन त? गोष्ठी र सेमिनार पर्दैन। पुनः तयार गरेर सिक्ने सिद्धान्तमा आधारित विधि कुन हो? ए प्रयोगात्मक विधि, बी प्रदर्शन विधि, सी छलफल विधि, डी प्रश्नोत्तर विधि। पुनः तयार गरेर सिक्ने सिद्धान्तमा आधारित विधि प्रयोगात्मक विधि हो। समस्या समाधान विधिका तल दिएका कार्यहरूमध्ये सबैभन्दा पहिला कुन चरण आउँछ? ए तथ्याङ्क विश्लेषण, बी तथ्याङ्क र सूचना सङ्कलन, सी परिकल्पना निर्माण, डी तथ्याङ्क प्रस्तुतीकरण। समस्या समाधान विधिका तल दिएका कार्यहरूमध्ये बी तथ्याङ्क र सूचना सङ्कलन पहिलो चरणमा आउँछ। यसरी हामीले के गर्यौं त भन्दाखेरि केही वस्तुगत प्रश्नहरू हामीले छलफल गर्यौं। यो वस्तुगत प्रश्न म तपाईहरुलाई चाहिँ ह्यान्ड्स आउटको रूपमा पठाइदिएको हुन्छु। तपाईहरुले यसलाई ग्रहण गर्नु होला। एउटा कुरा। अर्को कुरा तपाईहरुले के गर्न आवश्यक छ भन्दाखेरि बिनी दिने साथीहरुले चाहिँ के गर्न पर्यो त भन्दाखेरि लेखन सिपको पनि ध्यान दिनु पर्यो। र प्रास दिने साथीहरुले चाहिँ के गर्न पर्यो त भन्दा जुनसुकै प्रास दिनुहुन्छ तपाई हैन, जुनसुकै प्रास दिए पनि तपाईहरुले चाहिँ गर्ने भनेको के हो त भन्दाखेरि पुराना कुराहरु पनि गर्ने तर नयाँ साझी कुराहरु गर्न पर्यो है। साझी कुराहरु पनि तपाईहरुले पढ्न पर्यो। साझी कुरा भनेको जहिले पनि योसँग सम्बन्धित कुराहरु के भए 78 सालमा के भयो, 76 मा के भयो है। क्लास इफेक्टिभ लाग्यो बट अलि फास्ट भयो भन्नु भएको छ। फास्ट अलिकति गर्ने बाध्यता छ। म अर्को दिनबाट अलिकति कम फास्ट गरौँला है। कन्टेन्ट बेसमा अलि बढी फोकस गरौँ भन्नुभएको छ। अब कुन प्रदेशको प्रासको विज्ञान छिट्टो खुल्छ सर भन्नुभएको छ। अब त खुल्न पर्ने त धेरैवटा प्रदेशको भइसक्यो। पहिला यो प्रदेशको दिनुस्, थाहा भइहाल्छ। त्यसो भएर तपाईहरु के गर्नुस् त भन्दाखेरि जहिले पनि कन्टेन्टलाई बढी ध्यान दिनुस् अनि वस्तुगत प्रश्नमा चाहिँ साझी कुराहरु हिजो आज के भइरहेको छ त, मन्त्रालयले के गरेको छ, दिनको एकचोटी शिक्षा मन्त्रालयको वेबसाइट खोल्नुस्। नीति नियमहरु के बने, कोभिड पछाडि शिक्षामा कस्ता कस्ता नीतिहरु बने, कस्ता कस्ता नीति नियमहरु बनिरहेका छन्,
हिजो आज मन्त्रालयले के गरिरहेको छ, ती नीति नियमभित्र के कुरा नयाँ कुराहरू छन्, संहितामा शिक्षा के भयो, यी यावत कुराहरू तपाईँहरूले के गर्नु पर्यो त भन्दाखेरि जहिले पनि त्यता ध्यान दिनु पर्यो। इतिहास खण्डलाई पुराना कुराहरू पनि ध्यान दिन पर्यो, तर समसामयिक कुराहरूमा जहिले पनि तपाईँहरूले के गर्नु पर्यो त भन्दा साझी कुराहरू। गोरखापत्रको शिक्षा भन्ने एउटा पातो हुन्छ, त्यो तपाईँहरूले हेर्न पर्यो। गोरखापत्र पत्रिकै हात पर्नेले त्यहीँ हेर्न पर्यो, पत्रिका हात नपर्नेले अनलाइनमा गएर ई पेपर पल्टाएर पनि के गर्न पर्यो त यो 76 77 78 भित्रका गोरखापत्रको शिक्षा भन्ने एउटा पातो आउँछ। शिक्षा सम्बन्धी मात्रै हुन्छ त्यहाँ। सरकारले गरेका नीतिगत शिक्षाका समाचारदेखि लिएर विभिन्न नयाँ कुराहरू त्यहाँ हुन्छन्, त्यो हेर्न पर्यो तपाईँहरूले। त्यसपछि मन्त्रालयका, प्रदेशगत मन्त्रालयका, सामाजिक विकास मन्त्रालयका डकुमेन्टहरू, दस्तावेजहरू, ऐन नियमहरू, निर्देशिकाहरूलाई अलिकति ध्यान दिन पर्यो। अब तपाईँको कर्णाली प्रदेशतिर हो भने त्यताको पनि गर्न पर्यो। अब लुम्बिनी, गण्डकी सबैबाट चाहिँ अब आशा गरौँ चाँडै नै त्यहाँबाट विज्ञापन आउँछ होला। र कक्षाहरू सुरुमा चाहिँ सैद्धान्तिक कक्षाहरू अलिकति व्याख्या गर्ने कक्षाहरू हुन्छन् आदि चाहिँ आजको जस्तै वस्तुगत प्रश्न एक दिनमा झन्डै 50 60 70 जति वस्तुगत प्रश्नको छलफल गरिन्छ। यसले के गर्छ त भन्दाखेरि तपाईँहरूलाई दुईटै कुरा, सैद्धान्तिक कुराले चाहिँ विशेष गरी बिनी दिनेहरूलाई चाहिँ धेरै फाइदा गर्छ र बिनी दिनेहरूले चाहिँ वस्तुगत प्लस विषयगत लेखन अभ्यासको कुरा पनि अलिकति ध्यान दिनु होला। सङ्घको प्रासा दिनेहरूको र प्रदेशको प्रासा दिनेहरूको चाहिँ अधिकांश कोर्स उस्तै खालको छ, अलिकति मात्रै फरक छ। फरक के छ त्यो फरक छुट्याएर तपाईँहरूले पढ्नु होला। मलाई त लाग्छ हामीहरूले परीक्षा राम्रो गर्नेछौँ, परीक्षामा हामी सफल हुनेछौँ र हामी जस्तो फ्रेस योग्य युवा मेन पावर चाहिँ देशले खोजिरहेको छ। तपाईँहरू त्यो दिशामा अगाडि बढ्नुहोस्। किताबहरू आधिकारिक किताब हेर्नुहोस्, जेपाते किताबहरू नहेर्नुहोस्, आधिकारिक किताबहरू हेर्नुहोस्, कलेज पढ्दाका नोटहरू पनि हेर्नुहोस्। यसभन्दा अगाडि दिइसकेका साथीहरूको नोट पनि माग्नुहोस्, हेन्ड्स आउट इन्स्टिच्युटले दिने पनि माग्नुहोस्। अरू साथीहरूले अरू इन्स्टिच्युट पढ्छन् भने त्यो हेन्ड्स आउट पनि मागेर बाँडेर पढ्नुहोस्। तपाईँले साथीलाई दिनुहोस्, साथीले तपाईँलाई दिने। किताब सबै किन्न सकिएन भने ग्रुप बनाउनुहोस् 3 जनाको, 3 जना लेखकको छुट्टा छुट्टै किताब 3 जनाले किन्नुहोस्, पालै पालो बाँड्नुहोस्। तपाईँले किनेको किताब साथीलाई दिनुहोस्, साथीको तपाईँले माग्नुहोस्। 3 जनाले 3वटा किताब किनिदियो भने 3टै किताब किन्नु नि परेन, समूह विभाजन गरेर एउटा ग्रुप बनाएर पढ्नुहोस्। र आज मैले चाहिँ विशेष गरी शिक्षण विधिसँग सम्बन्धित कुराहरू अलि छिटो भने, मेरो छिटो भन्नु बाध्यता हो। कलेजमा वर्षभरि पढाउँदाखेरि जस्तो आनन्दसँग पढाउने छुट यहाँ पनि छैन, किन भन्दा निश्चित समयमा यी शीर्षकहरू सिद्ध्याउनु पर्छ। तैपनि सकेसम्म भोलिको कक्षाबाट मैले अलिकति आफ्नो चाहिँ गतिलाई अलि स्लो गर्ने प्रयास गर्नेछु। यति भन्दै आजको अनलाइन कक्षा यही समाप्त हुन्छ। यो हेन्ड्स आउट म इन्स्टिच्युटको इमेलमा पठाइदिएको हुन्छु, तपाईँहरूले इन्स्टिच्युटबाट चाहिँ ग्रहण गर्नु होला। बुझिएन भने मलाई भन्नु होला। अब्जेक्टिभ क्वेसनमा कहिलेकाहीँ मिसइन्फर्मेसन गरेछ भने यस्तो गएछ भनेर भन्नु होला, किन भन्दा कहिलेकाहीँ स्लाइडहरू बनाउँदा टाइपिङ मिस्टेकले पनि त्यस्तो हुनसक्छ। त्यो हिसाबले गएर के गर्नु पर्यो त भन्दाखेरि हामी सामूहिक, शिक्षकले इन्स्टिच्युटले भनेको ढोका यसो खोलिदिने मात्रै हो, प्रवेश गर्ने तपाईँहरू आफै हो है। तपाईँहरू इन्स्टिच्युटमा म भर्ना भएको छु, अब मेरो 100% नाम निस्किन्छ भने ढुक्क हुने वातावरण हुँदैन, किन भन्दा धेरै ठुलो ग्रुपमा धेरै छोटो समयमा धेरै कुरा भन्नुपर्ने हुन्छ। शिक्षकले ढोका खोलिदिनुहुन्छ, प्रवेश गर्ने आफै हो, तपाईँ आफै लाग्ने हो। यति भन्दै एकदम ऊर्जाशील रहनुहोस् होइन, सकारात्मक सोच राख्नुहोस्। सकारात्मक सोच राख्यो भने परिणाम पनि जरुर सकारात्मकै आउँछ। यति भन्दै मेरो कुरा सुनिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै भोलि यसै गरी नै भेट हुने बाचा गर्दै म ओजेल पर्दछु। धन्यवाद, नमस्कार।